नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचनमा मिलेर जाने सहमति भइसकेको एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको दावी। सबै ठाउँमा मिल्न सकिँदैन भने पनि पारस्परिक लाभ कसरी लिन सकिन्छ भन्ने विश्लेषण गरेर स्थानीय तहको निर्वाचनमा परिचालित हुन सिङ्गो पार्टी पंक्तिलाई आग्रह। अब सिङ्गो पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने पनि अध्यक्ष नेपालको स्पष्टोक्ति। निर्वाचनका लागि आवश्यक संगठन र योजना निर्माण गर्न जारी केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण निर्णय लिनुपर्ने भनाए। दुई पटक आफ्नो पार्टीले एमालेसँग चुनावी प्रतिस्पर्धा गरेर जित हासिल गरेको उल्लेख गर्दै अब पनि त्यसै गरेर अघि बढ्ने योजना रहेको जानकारी। एक्लै जित्ने अवस्था नभए पनि राष्ट्रिय सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनसँग मिलेर केपी ओलीलाई आफ्नो पार्टीले पराजित गरेको स्मरण। पछिल्लो समय अत्याधिक रूपमा बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको निर्देशन। उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई समितिका सभापति विमल प्रसाद श्रीवास्तवको निर्देशन। नेपाल आयल निगमका जायज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत। सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा आपत्ति। गृह मन्त्रालयद्वारा भिजिट भिजामा विदेश गएर अलपत्र हुने अवस्थालाई निरुत्साहित गर्न भिजामा कडाई। पछिल्लो समय खाडी मुलुकहरूमा भिजिट भिजा लिएर वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै गृहको कडाई। सरकारले भिजिट भिसाका लागि भ्रमणको उद्देश्य तथा कार्यक्रम, आधारभूत मापदण्ड, प्रक्रिया र कागजात पूरा भए नभएको भ्रमण सम्बन्धी कागजात हेर्ने व्यवस्था राख्न कार्यदलद्वारा सिफारिस। भिजिट भिजामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिजा कार्यविधि निर्देशिका बनाउन सरकारलाई कार्यदलको सिफारिस। फागुन 18 गते कार्यदलले गृहमन्त्री बालकृष्ण खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझायो। नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गर्ने। कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 1 महिने अभियान सञ्चालन गर्ने। फागुन 29 गतेदेखि चैत 29 गतेसम्म अभियान सञ्चालन गर्न लागि प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाए। अभियानका क्रममा कांग्रेसले स्थानीय तह निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूलाई अपिल गर्ने। एमसीसी सम्झौताको सम्बन्धमा अन्य राजनैतिक दलहरूले फैल्याएको भ्रमको सम्बन्धमा पनि जनतालाई सूचित गर्नका लागि यस सम्बन्धमा प्रशिक्षण समेत सञ्चालन गर्ने। एमसीसी नेपालको आवश्यकता र हितमा रहेको कुरा जनतालाई कांग्रेसले स्पष्ट रूपमा बुझाउने प्रवक्ता महतको दावी। आसन्न स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने सम्बन्धमा अहिले कांग्रेसले कुनै निर्णय नगरेको कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको भनाइ। फ्रान्सेली प्रतिनिधि सभाको फ्रान्स नेपाल मैत्री समूहका अध्यक्ष भेरोनिक रियोटनको नेतृत्वमा नेपाल भ्रमणमा रहेका टोलीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट। प्रधानमन्त्री निवास भालुवाटारमा उक्त भेटवार्ता भएको प्रधानमन्त्री देउवाको सचिवालयद्वारा जानकारी। भेटमा नेपाल फ्रान्स द्विपक्षीय सम्बन्धका विषयमा छलफल भएको सचिवालयको भनाइ। फ्रान्सेली प्रतिनिधि सभाको फ्रान्स नेपाल मैत्री समूहका अध्यक्षको नेतृत्वमा एक टोली मंगलबार काठमाडौँमा अवतरण। मैत्री समूहका उपाध्यक्ष निकोलस फोरिसियर र ग्राजिएला मेल्सियर पनि भ्रमणमा। नेपाल फ्रान्स अन्तर संसदीय समूहका अध्यक्ष माधव कुमार नेपालको निमन्त्रणामा उनीहरू नेपाल। नेपालका लागि चिनिया राजदूत हो याङछी र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता। राजदूत हो याङछी अध्यक्ष दाहाललाई भेट्न बुधबार बिहान पुग्नुभयो कुमल दाहाल। भेटका क्रममा चिनिया विदेश मन्त्री वाङ यीको सम्भावित नेपाल भ्रमणका बारेमा जानकारी। आसन्न स्थानीय तहको निर्वाचन, नेपाल चीन सम्बन्ध लगायतका विषयमा छलफल भएको दाहाल सचिवालयद्वारा जानकारी। दाहाल याङछी बीच झण्डै 2 घण्टा लामो छलफल भएको जानकारी।
राजदूत याङछीले एमसीसी अनुमोदन भएपछि अब कसरी अगाडि बढ्छ भनेर अध्यक्ष दाहालसँग चासो राख्नु भएको जानकारी। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीद्वारा पनि भेटवार्ता। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा चुनाव लक्षित कार्यक्रम सुरु। पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाट सम्पूर्ण शक्ति निर्वाचनमा लगाउने निर्णय। पार्टीले स्थानीय निर्वाचन केन्द्रित सभाहरूलाई निरन्तरता दिन लागेको प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी। फागुन 25 गते झापाको बुद्ध शान्तिमा, 26 गते मोरङको सुन्दर हरैचामा, 27 गते काठमाडौँको मच्छेगाउँ र ललितपुरमा राप्रपाको सभा हुने। 28 गते सुर्खेतको वीरेन्द्रनगरमा, 29 गते नेपालगञ्जको त्रिभुवन चोक, फागुन 30 गते बर्दियाको गुलरियामा राप्रपाले सभाहरू गर्ने। सबै सभालाई अध्यक्ष राजेन्द्र लिन्डेन र पार्टीका वरिष्ठ नेताहरूबाट सम्बोधन हुने श्रेष्ठको भनाई। विभिन्न जिल्लामा पार्टी प्रवेशको कार्यक्रम राखेर राप्रपाले पार्टीलाई चलायमान बनाउँदै। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत गर्न नसक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने परिकल्पना देशले गर्न नसक्नेमा जोड। सरकारले दक्षिणी एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनेतर्फ सरकार सचेत रहेको भनाई। 65, 69, 70, 75, 76, 80 र 80 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ पत्रकारलाई क्रमशः मासिक 5, 7, 10 र 15,000 रुपैयाँ उपलब्ध गराउने मन्त्री कार्कीद्वारा जानकारी। हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको दावी। देश पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा कुनै कसुर बाँकी नराखी काम गरिने प्रतिबद्धता। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीको भनाई। जयनगर कुर्था रेलवे सम्पूर्ण संरचनाको तयारी पूरा भए गत पुसमा नै रेल परीक्षण। यात्रु आवागमनका लागि भने रेल सञ्चालनमा आएन। रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पूरा भएको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धकको भनाई। रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको पनि जानकारी। रेलवे कम्पनीले रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कानुन समेत बनाइसकेको भनाई। नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा तथा 12औं अधिवेशन फागुन 27 गतेदेखि 29 गतेसम्म हुने। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रममा देशभरबाट करिब 1200 प्रतिनिधि र 1200 पर्यवेक्षकको सहभागिता रहने। अधिवेशनमा सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन तथा निर्माण व्यवसायीहरूका अन्य मागहरूका विषयमा पनि छलफल गरिने। पछिल्लो समय निर्माणजन्य सामग्रीको मूल्य वृद्धि भएको र त्यसको मारमा निर्माण व्यवसाय परेको भन्दै मूल्य समायोजन गर्नुपर्ने महासङ्घको भनाई। निर्माण व्यवसायसँग सम्बन्धित धेरै विषयहरू सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा समेटिएको, तर त्यो नआउँदा निर्माण उद्योग अस्तव्यस्त बन्न गएको महासङ्घको ठहर। 3 दिनसम्म चल्ने 23औं साधारण सभा तथा 12औं अधिवेशनको तयारीको लागि महासङ्घद्वारा विभिन्न उपसमितिहरू पनि गठन। अधिवेशन स्थल बाहिर विभिन्न संस्था एवं कम्पनीका 30वटा स्टल रहने महासङ्घद्वारा जानकारी। अधिवेशन आगामी 3 वर्षका लागि 59 सदस्यीय नयाँ कार्य समिति चयन गरी सम्पन्न हुने। अनुमति बिना विभिन्न स्थानमा उडाउँदा जफत भएका 20वटा ड्रोन नेपाल नागरिक उड्डयन प्राधिकरणले लिलामी गर्ने। मानवरहित हवाई उपकरणहरू जफत भएपछि प्राधिकरणमा बुझाउने नियम। प्राधिकरणद्वारा बुधबार बोलपत्र आह्वान गर्दै ड्रोन लिलामीका लागि आह्वान। 20वटा ड्रोनको न्यूनतम मूल्य 7,59,408 रुपैयाँ तोकियो। खरिद गर्न इच्छुकहरूले 15 दिनभित्र सिलबन्दी बोलपत्र दिन सक्ने प्राधिकरणको भनाई। सरकारद्वारा निश्चित क्षेत्रहरूमा ड्रोन उडाउन नपाउने गरी नियम लागू। मठ मन्दिर सम्पदा तथा सुरक्षा संवेदनशील क्षेत्रहरूमा अनुमति बिना ड्रोन उडाएको पाइए प्रहरीले नियन्त्रणमा लिन सक्ने। सुर्खेत विमानस्थल विस्तार प्रक्रिया अन्ततः खारेज।
प्रदेश सरकार नागरिक उड्डयन प्राधिकरण जनप्रतिनिधि र स्थानीय बीच भएको छलफलमा सुर्खेत विमानस्थलको विस्तार प्रक्रिया सधैँका लागि खारेज गर्ने सहमति। धावन मार्ग छोटो हुँदा ठूला विमान आउन नसक्दा भाडा महँगो भएको र हवाई यातायात अनियमित भएको भन्दै 300 मिटर थप गरी धावन मार्ग बढाउने प्रक्रिया अवरुद्ध। धावन मार्ग विस्तार गर्दा विद्यालय सहित सयौं घरहरू हटाउनु पर्ने र मुआवजा मात्रै अरबौं लाग्ने भएपछि धावन मार्ग विस्तारको प्रक्रिया खारेज गर्ने गरिएको हो निर्णय। सुर्खेत विमानस्थल विस्तार प्रक्रिया आर्थिक र प्राविधिक रूपले दीर्घकालीन नदेखिएकाले विस्तारको काम सधैँका लागि बन्द। अब प्रादेशिक विमानस्थलका लागि नयाँ विकल्प खोज्ने कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जिका, डेङ्गु र चिकनगुनिया रोगको निःशुल्क PCR परीक्षण सुरु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट निःशुल्क PCR परीक्षण सुरु गरिएको जानकारी। जिका, डेङ्गु र चिकनगुनिया रोगको लक्षण देखिएका व्यक्तिलाई परीक्षण गराउन आग्रह। स्वास्थ्य मन्त्रालयद्वारा कोरोना भाइरस संक्रमणको पनि निःशुल्क परीक्षण गरिने। विदेशबाट आएका लक्षण भएका बिरामी र चिकित्सकले सिफारिस गरेपछि निःशुल्क परीक्षण गरिने। यस वर्षदेखि माध्यमिक शिक्षा परीक्षा SEE मा सहभागी परीक्षार्थीको लागि उमेर हद नलाग्ने। हालसम्म 14 वर्ष उमेर पूरा भएकाले मात्र SEE दिन पाउने छ प्रावधान। SEE मा सहभागी हुन कुनै उमेर हद नलाग्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जानकारी। यो वर्षदेखि कक्षा 12 को परीक्षा दिने विद्यार्थीहरूलाई उमेर हद लागू हुने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार अब SEE भनेको 12 कक्षा। SEE मा कति उमेर हद लागू गर्ने भन्ने कानुनतः अधिकार बोर्डलाई भएको बोर्डको निर्णय। कर्णाली प्रदेश सरकारले अध्यादेशबाट ल्याएको बजेट 8 महिनापछि पारित। बजेट ल्याउने प्रयोजनका लागि ल्याइएको अध्यादेश प्रतिस्थापन गरी आर्थिक वर्ष 2078-79 को बजेट पारित। विनियोजन अध्यादेश 2078 र आर्थिक अध्यादेश 2078 प्रतिस्थापन गर्न बनेको विनियोजन विधेयक 2078 र आर्थिक विधेयक 2078 प्रदेश सभा सदस्यहरूद्वारा बहुमतले पारित। तत्कालीन अर्थमन्त्री गोपाल शर्माद्वारा चालू आर्थिक वर्षका लागि 36 अर्ब 54 करोड 66 लाख 36 हजार रुपैयाँ बराबरको बजेट संसदमा प्रस्तुत। असार 1 गते प्रदेश सभामा पेश भएको बजेट प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण हालसम्म संसदमा हुन सकेको थिएन पेश। संसदबाट उक्त बजेट पारित भएपछि तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकारद्वारा अध्यादेश मार्फत बजेट प्रदेश सभाको 9औं अधिवेशन सुचारू भएको 60 दिन पुग्नु अगावै दलहरूद्वारा सर्वसम्मतले प्रतिस्थापन विधेयक पारित। रुस र युक्रेनका विदेश मन्त्रीबीच टर्कीमा भेटवार्ता हुने। बिहिबार रुसका विदेश मन्त्री र युक्रेनका समकक्षी बीच टर्कीमा भेटवार्ता हुने तय भएको रुसको विदेश मन्त्रालयद्वारा जानकारी। अन्तर्राष्ट्रिय कूटनीतिक फोरममा भाग लिनका लागि उनीहरू एन्टालिया जाँदै। टर्कीका विदेश मन्त्रीको प्रस्तावमा वार्ता हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। रुसले गरेको हवाई आक्रमणमा परि युक्रेनको सुमी सहरमा 62 जना सर्वसाधारणको मृत्यु। ICC महिला क्रिकेट विश्वकप अन्तर्गत वेस्ट इन्डिजको लगातार दोस्रो जित। न्युजिल्यान्डको डुनेडिनमा बुधबार भएको खेलमा वेस्ट इन्डिजद्वारा इङ्ल्यान्डलाई 7 रनले पराजित। वेस्ट इन्डिजले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डद्वारा 47.4 ओभरमा अल आउट हुँदै मात्र 218 रन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।